नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा हजुरहरूलाई फेरि स्वागत छ। आजबाट लकडाउन सुरु भयो दर्शकबिन। कि हजुरहरूले सोच्नुहुन्छ होला यत्रो दिन दिदी बेला बेला मात्रै अपलोड गर्नुहुन्छ भिडियो भनेर सोच्नुहुन्छ होला। मैले यही कलेक्सनहरू हजुरहरूलाई मैले देखाउन चाहेँ। मैले यो जामाहरू यो सबै बनाएर म व्यस्त थिएँ, बिजी थिएँ, त्यही भएर देखाउनु पनि सकेको थिइनँ हजुरहरूलाई। अरू म भन्नु चाहन्छु कि यो स्वेटर मैले हजुरहरूलाई पहिल्यै यो डिजाइन देखाइसकेको छु। यो स्वेटरको डिजाइन देखाइसकेको छु साथीहरू। कि हजुरहरूले मेरो भिडियोमा गएर यो कन्टेन्ट हेर्नु होला। भिडियोमा मेरो युट्युब च्यानलमा गएर यो स्वेटरको चाहिँ मैले राखिसकेको छु भिडियो पनि। मैले बल्ल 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 यो रल पल यसो मैले नभ्याएर पेन्डिङ भएको चिजहरू स्वेटरहरू चाहिँ मैले बल्ल फिनिस गरिसकेँ है साथीहरू। हेर्नुहोस्, अनि यो पनि पहिला मैले फर्स्ट भिडियो गर्दाखेरि हजुरहरूलाई मैले देखाएको थिएँ। हेर्नुहोस्, यो बेबीको यो स्वेटर बल्ल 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 मैले हेर्नुहोस् न राख्दा राख्दा गरेर बल्ल फिनिस गरिसकेँ साथीहरू। हेर्नुहोस्, यो स्वेटर कस्तो क्युट छ बेबीको, हेर्नुहोस् त। अनि यो भयो मेरो पुरानो, यत्तिकै मैले राखेको थिएँ यो स्वेटर चाहिँ है। अहिले नयाँ बेबी फ्रकहरू लिएर आएको छु साथीहरू। यसको पनि डिजाइन हजुरहरूलाई मैले भनिसकेको छु। अरू धेरै जसो मैले भिडियोमा हजुरहरूलाई स्वेटरको बारेमा पनि भनिसकेको छु होला। मेरो पवित्र सिलाइ बुनाइमा गएर चाहिँ मेरो भिडियोमा हेर्नुहोस्, प्लेलिस्टमा गएर चाहिँ तपाईँहरूले 1 by 1 हेर्नु सक्नुहुन्छ। अरू यो स्वेटरको पनि डिजाइन मैले हजुरहरूलाई देखाइसकेको छु है त। एकदम दामी छ, हजुरहरूले बनाउनु होला। अब लकडाउन सुरु भयो, हजुरहरू बाहिर निस्किने काम नगर्नु होला, आफ्नै घरमा स्वस्थ रहनु होला, व्यस्त रहनु होला साथीहरू। के गर्ने, अब यो कोभिडले गर्दाखेरि यस्तै भइगयो। अरू हेर्नुहोस्, मैले यो जति पनि मैले यो बनाएको छु यो बेबी फ्रकहरू अलग अलग डिजाइनको छ है साथीहरू। हेर्नुहोस्, अलग अलग डिजाइनको छ। अरू मैले यो 1 by 1 हजुरहरूलाई म भिडियो एकदम देखाउने छु। पार्ट 1 हुन्छ, एउटा जामामा पार्ट 1 या त 2 हुन्छ होला। भरिसकेँ आई थिङ्क। यसमा एक महिनाको न्यू बोर्न बेबीदेखि लिएर 3 महिना 4 महिना तकलाई हुन्छ यो जामा। हेर्नुहोस्, यसमा मैले हजुरहरूले देखाने 3टा भिडियो गर्नु एकदम जरुरी छ। किनभने एउटा भिडियोमा सम्भव हुँदैन कि साथीहरू, हजुरहरूले बोरिङ हुन्छ। अनि मैले किनभने कसरी भन्नुहुन्छ होला, मैले यो एउटा भिडियो देखाउनुपर्छ, अनि यो तल्लो भाग एउटा भिडियो देखाउनुपर्छ, अनि यो फुल यो बुट्टाको गर्दाखेरि 3टा भिडियो हुन जान्छ साथीहरू। हेर्नुहोस् कस्तो दामी छ, कस्तो क्युट। हेर्नुहोस् न, मैले बेबी फ्रकहरूको अब हजुरहरूलाई म 1 by 1 डिजाइन देखाउने छु है त साथीहरू। यो क्रुसले बुनेको नि, फेरि मैले क्रुसले काँटाले नि बुनेको छु। हेर्नु होला, अहिले म देखाउने छु। यो हेर्नुहोस्, 1 महिनादेखि लिएर 3-4 महिनाको लागि बेबीको फ्रक कस्तो दामी छ। हेर्नुहोस्, अरू हजुरहरूले क्रुसले बेबी फ्रकहरू बनाउनु भयो भने चाहिँ 4 ply उलले मात्रै बनाउनु होला दर्शकबिन। मैले चाहिँ यो उब्रेको धागो थियो, यो पनि हेर्नुहोस् 1 महिनादेखि लिएर 4-5 महिनाको बेबीलाई हुन्छ। तर यो 6 ply धागो हुनको कारणले चाहिँ यो मोटो भयो भने भद्दा देख्दो रहेछ कि, राम्रो देख्दैन। अनि क्युट त हुन्छै, क्युट पनि हुन्छ। भरिसक्यो, मलाई चाहिँ एकदम सजिलो लाग्यो। 4 ply धागोले बनाउँदाखेरि चाहिँ एकदम सजिलो लाग्यो। अरू सस्तो पनि पर्नु जान्छ। 6 ply को धागो हेर्नुहोस् न, यहाँ बिर्तामुर त 1800 भन्छ किलोमा। अरू 4 ply को चाहिँ अलिक कम्ती नै पर्छ। यो 6 ply को धागो मेरो उब्रेको थियो र त्यसले बनाएको थिएँ। यो पनि अर्कै डिजाइन हो नि साथीहरू। हेर्नुहोस्, यो अर्कै डिजाइन हो, यो अर्कै डिजाइन हो। हेर्नुहोस्, यस्तो डिजाइनको चाहिँ यहाँ पनि मैले क्युट अलिकति सिम्पल यत्तिकै राख्नु भन्दाखेरि यसमा पनि बुट्टा लाएर मैले यसो टसाइदिएको छु। यो अलग्गै बुट्टा बुनेको है यो चाहिँ। यस्तो छ, हेरिदिनु होला। अरू म सानोबाट सुरु गर्छु है त। हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, यो पनि 6 ply को धागोले बुनेको हो। यो 1-1.5 वर्षको नानीलाई हुन्छ। यो पनि 6 ply को धागोले बनाएको हो। धागो उब्रेको थियो र मैले कलर म्याचिङ गरेर चाहिँ यस्तो गरेर कलर गरेर राखेको छु साथीहरू। अनि त्यसै गरी यो बोर्डर चाहिँ अर्कै धागोको यही म्याचिङ गर्ने यही कलरले यस्तो बोर्डर बनाएको छ। हेर्नुहोस् त कस्तो लाग्छ हजुर, हेर्नुहोस् त। अनि मैले हजुरहरूलाई भन्छु कि वेस्ट केही चिज वेस्ट जाने मैले पवित्र गार्डनमा पनि हेर्नु होला। मैले वेस्ट चिजहरू
बिग्रेको भत्किनु आँटेकोहरू फ्याँक्नु भन्दाखेरि त्यो हामीले अब रिजेक्ट भएको कपडाहरू हुन्छ नि त्यो बटमहरू चाहिँ हामीले यसरी सम्हालेर राख्यो भने त्यो रिजेक्ट भएको बटमहरू नि कस्तो दामी दामी हुन्छ त बजारबाट किनेको त्यो कपडाहरूको त्यस्तै गरेर राखेको थिएँ मैले यस्तो 1 2 यसरी लाएर कति दामी भएको छ हेर्नुहोस् न यो बटम पनि म्याचिङ गर्नु गएको छ हेर्नुहोस् न कस्तो दामी भयो हजुरहरूले त्यो बटमहरू कपडाहरू फ्याँक्यो भने नि बटमहरू चाहिँ निकालेर चाहिँ आफूलाई युज गर्नुहुन्छ है साथीहरू हेर्नुहोस् कस्तो दामी भएको छ यसमा पनि मैले यो बुट्टा अलिकति ड्रइङ जस्तो झलमल्ल भयो भने दामी देख्छ भन्दा चाहिँ यो बुट्टा 2टा टाँसिदिएको छु मैले यो पनि बनाएर हेर्नुहोस् कस्तो लाग्यो हजुरहरूलाई अरू हेर्नुहोस् यो चाहिँ मैले काँटाले बुनेको है साथीहरू हेर्नुहोस् काँटाले बुनेको कस्तो लाग्यो हजुरहरूलाई हेर्नुहोस् ए यहाँबाट मैले यो पनि भिडियो देखाउने छु मैले जति पनि यो अहिले देखाउँदैछु नि बेबी फ्रक अलग अलग स्टाइल अलग अलग डिजाइनको हो यो पनि काँटाले बनाएको यो तलबाट सुरु गर्नुपर्छ यहाँबाट सुरु गर्नुपर्छ अनि यसरी माथि लगेर अनि यहाँ घटाएर यो हजुरहरूलाई सबै म डिटेलमा भन्ने छु यी मैले अस्ति त मैले दर्जनै यस्तो अब किनेर त राखिराख्छु बटमहरू पनि यो 2टा फाल्टु चाहिँ जस्तो भएर चाहिँ मलाई अरूमा लाउनु मिलेन के अनि त्यही भएर मैले अगाडिपट्टि यसरी राखिदिएको छु यहाँ बटम यसरी लाएर यो खोल्नु मिल्छ यसरी बटम खोल्नु मिल्छ है त साथीहरू अनि यसमा चाहिँ मैले यो पछाडिपट्टि यो बटम लगाएको कारण चाहिँ किनभने यस्तो ठुलो बटम लाउनु चाहिएन साथीहरू किनभने नानीहरू सुत्दाखेरि हामीले यो बटम अब यो सर्टको बटमहरू लायो भने चाहिँ यस्तो नानी सुत्दाखेरि पनि बेबीहरू सुत्दाखेरि पनि उनीहरूलाई बिजाउँदैन त्यस कारणले मैले यो सिम्पल किनभने अब मैले हजुरहरूलाई देखाउने पनि हो अब जाडो महिनामा बिक्री गर्ने हो नि त साथीहरू सबै साथीहरू मेरो सबै आउनुहुन्छ यो केही पनि उब्रिँदैन सबै लानुहुन्छ किनेर लानुहुन्छ त्यही भएर नानीहरूलाई नबिजाओस् भनेर मैले यो सानो यो सर्टको बटमहरू हाल्नु चाहेँ मसित फाल्टु एभाइलेबल छ सर्टको बटम लाएँ अरू यो चाहिँ यो किनेकै बटम हो हेर्नुहोस् न यो बिजाउँछ क्या यो ठुलो बटम छ त्यस कारणले मैले यो अगाडिको यो बेबीकोमै लाउनु चाहेँ हेर्नुहोस् न यो पनि धागो उब्रेको थियो है साथीहरू हेर्नुहोस् धागो उब्रेको कारणले मैले किन यतिकै वेस्ट फ्याँक्नु भनेर चाहिँ मैले यस्तो 2-3 कलरको धागोले यसरी बनाएको छु यो काँटाले बनाएको मैले 9 नम्बरको काँटाले बनाएको है साथीहरू हेर्नुहोस् अरू यो 4 प्लाईको धागोले बनाएको छु हेर्नुहोस् यो कति वर्षको जस्तोलाई हुन्छ होला हजुरहरूले कमेन्ट गर्नु होला मैले अलिक ठुलै साइजमा बनाएको हो यस्तो छ यसमा पनि यी 2 कलरले मैले बुट्टा लाएँ हेर्नुहोस् यो 3 वर्ष 4 वर्षकोलाई त 5 वर्षसम्मलाई त हुन्छ साथीहरू हेर्नुहोस् किनभने उल हो यो जसरी पनि हामीले धुलाउँदाखेरि अलि लाउँदै पछि अलिकति खकुलो हुन्छ बढ्छ के उन चाहिँ हेर्नुहोस् कस्तो लाग्यो साथीहरू मलाई त साह्रै मन पर्यो मैले बनाएकोहरू म आफै फुर्केको होइन के साथीहरू मलाई साह्रै राम्रो लागेर चाहिँ हजुरहरूले सायद मन पराउनुहुन्छ कि भनेर चाहिँ म चाहिँ एक्साइटेड भएर चाहिँ मन पराउनुहुन्छ कि भनेर हजुरहरूलाई पनि देखाउन चाहेँ म चाँडै नै अब भिडियोहरू 1 बाई 1 मैले हजुरहरूमाथि प्रेजेन्ट गर्नेछु यो भिडियोको यो युट्युब च्यानलमा आएर मेरो कन्टेन्टमा हेर्नुहोस् है त साथीहरू हेर्नुहोस् अरू एउटा लास्ट रह्यो हेर्नुहोस् न मैले अघि बिहान भर्खरै मात्रै सकेकी हो साथीहरू यो अरू सकेको भन्दा यो चाहिँ कम्प्लिट गरिसकेको थिएँ मैले हिजोसम्म एकदम छिटो छ यो 2 दिनमै कम्प्लिट गर्नु सक्नुहुन्छ हेर्नुहोस् न कस्तो दामी छ मैले अझसम्म यो सबै हाफ भएको देखाएँ मैले यो हाफ अब भित्रबाट केही कपडा लाएर चाहिँ यो माथिबाट हाफ लाउनु सकिन्छ यसरी अनि यो चाहिँ मैले फुल बाजुमा मैले राखेको छु यो मैले एक दिन नै सक्थेँ होला तर हिजो अस्तिको दिन बिहा थियो त्यहाँ बिहामा जानुको लागि मैले जाँदाखेरि मैले बुन्नु पाइनँ साथीहरू हेर्नुहोस् यस्तो भएको छ हजुरहरूलाई कस्तो लाग्यो मलाई यो 2 रङको साह्रै म्याचिङ हुन्छ होला भनेर यसरी मैले राखेको हो हजुरहरूले बुन्यो भने एक दिन धेरै भनेको 2 दिनमा सक्नुहुन्छ हजुरहरूले हेर्नुहोस् त कति सजिलो छ काँटाले भन्दाखेरि पनि क्रुसले सबभन्दा छिटो हुन्छ बुन्नुको लागि हेर्नुहोस् अनि यो पनि म हजुरहरूलाई सबै कन्टेन्ट देखाउने छु अब 1 पार्ट हुन्छ 2 पार्ट 3 पार्ट यो फ्लावर पनि गर्दा 4 पार्ट हुन्छ होला मेरो विचारमा मैले यी अलग्गै अब मैले आफ्नो अरूको च्यानलमा हेर्नु भन्दाखेरि चाहिँ सेम त्यो बनाउँदिनँ के साथीहरू मैले अलग्गै हटके चाहिँ बनाउँछु अरूको हेरेर बनायो भने मैले अलिकति अन्तरै बनाउँछु अरू यसमा पनि हेर्नुहोस् मैले सर्टको बटम लगाएको छु नानीहरू यस्तो स्लिपिङ गर्दाखेरि
बिजाउँछ भनेर मैले यसमा पनि यी सर्टको बटमै लगाएको छु। यसमा पनि यो बटम घर यस्तै छ, यसरी निस्किन्छ यो यस्तै गरेर यस्तो छ। अनि यसरी बटम लगाइदियो। एकदम सजिलो छ साथीहरू, क्रुसले बनाउनु होला। यत्रो दिन कहाँ हराउनु भयो दिदी भनेर सोच्नुहुन्छ होला। योभन्दा अगाडि फेरि मैले दर्शकबिन मैले बेबी सुट बनाउँदै थिएँ। योभन्दा अगाडि बेबी सुट बनाएँ अनि अहिले यो बेबी फ्रकहरू चाहिँ बनाउन चाहेँ। अरू हजुरहरूलाई मैले भन्न चाहन्छु कि यो गुलाबको फुल अर्कै खालको गुलाबको फुल हो है त। यो फेरि यो अर्कै खालको हो। यो पनि म हजुरहरूलाई म यसको भिडियो ल्याउने छु, यो फुलको बारेमा पनि अनि यसको फुलको बारेमा पनि। यो पनि दुईवटा कन्टेन्ट हुन्छ, यो अलग अलग फुल हो। भयो नि मैले यो हेर्नुहोस् न, यो कलर म्याचिङ, यो दुईवटाको कलर म्याचिङ गर्नको लागि भित्रीपट्टि येल्लो बाहिरपट्टि यो पिङ्क कलर चाहिँ मैले यो रातो कलर चाहिँ मैले माथि राख्न चाहेँ। अनि यसमा चाहिँ यसलाई मात्रै पहेँलै मात्रै। यो कस्तो लाग्यो साथीहरू हेर्नुहोस्, मलाई चाहिँ साह्रै मन पर्यो। यो चाहिँ 3 वर्ष 4 वर्षको लागि हुन्छ साथीहरू। यो बेबी फ्रक यस्तो छ। कस्तो लाग्यो हजुरहरूलाई मेरो पवित्र दिदीको कलेक्सन है त? कस्तो लाग्यो हजुरहरूले? राम्रो लाग्यो भने मलाई जस्तो लाग्यो त्यस्तै मलाई सल्लाह सुझाव दिनुहोस्। मन पर्यो भने मलाई कमेन्ट गर्नुहोस्। अरू सबै साथीहरूले नि आफ्नो इष्टमित्र छरछिमेकीले सिकुन् जानुन्। आफ्नो आउनेवाला अब जाडोमा मौसममा सबैले बनाएर आफ्नो बेबी डललाई बनाएर लगाइदिउन्। त्यसको लागि हजुरहरूले सेयर अवश्य गर्नुहोला। अझै पनि मेरो दिदीबहिनीहरूले मेरो भ्युवर्सहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। अनि मैले मेरो जति पनि भिडियो मैले अपलोड गर्नेछु सब्सक्राइब गर्नुभयो भने हजुरहरू सामु तुरन्तै आइपुग्छ। त्यस कारणले अपलोड गर्नेछु म। त्यस कारणले हजुरहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। अरू म अब अर्को भिडियो अर्को कन्टेन्टमा मैले बेबी सुट नानी बाबु, त्यो बेबी सुट भनेपछि त नानी बाबुहरूले जसले लाउँदा नि हुन्छ। बेबी सुटको फेरि मैले कन्टेन्ट मेरो कलेक्सन ल्याएर आउँदैछु है त साथीहरू। अहिलेको लागि हस्त नमस्कार, म यही बिदा चाहन्छु। नमस्कार, बाई बाई, थ्याङ्क यू।